नमस्ते म रोशनी मेरो युट्युब च्यानलमा हजुरहरुलाई स्वागत छ गुड थिंग्स टेक टाइम राम्रो कुराले जहिले पनि समय माग्छ हैन यसको धेरै उदाहरणहरू हामी सुन्न सक्छौ हैन जति पनि इतिहास रच्न सफल हुनु भने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ नि आज हामी उहाँहरूको बुकहरू पढ्छौँ होइन मोटिभेसनको लागि उहाँहरूलाई हामी हेर्छौँ उहाँहरूको भिडियो होइन उहाँहरूले कति राम्रो सन्देश दिएर जानुभएको छ कि कुनै पनि राम्रो काम गर्दाखेरि चाहिँ समय लाग्छ होइन हामीले यो हामीलाई एउटा म्यासेज दिनुभएको छ यो संसारलाई किनकि आज हामीले जुन एउटा पेसेन्स हुन्छ नि जुन हामीले एउटा धैर्य गुमाउँदै गइरहेका छौँ र आजको जेनेरेसनलाई धैर्य भनेको के हो धैर्यले कति पावरफुल हुन्छ धैर्य भन्ने कुरा सिक्नु एकदमै जरुरी छ आज टिकटक 20 मिनट पिज्जा होइन 2 मिनट म्यागी चाउचाउ होइन यस्तो एकदमै छिटो हुने चिजहरू हामी मन पराउँछौँ आज होइन हामीलाई धेरै लामो चिज धेरै टाइम लाग्ने चिज मन पराउँदैनौँ त्यसैले आजको जेनेरेसनलाई सक्सेस अलिकति ढिलो आउने बित्तिकै आज निराशाको जीवन छाइरहेको छ युवाहरूमा किन भन्दाखेरि त्यो धैर्य नै छैन तर हामीले बुझ्नुपर्छ कि गुड थिङ्स टेक टाइम होइन यसको धेरै उदाहरणहरूमा एउटा उदाहरण हुनुहुन्छ नेल्सन मन्डेला होइन उहाँ त भगवान् जस्तै हुनुहुन्छ उहाँको जुन हामीले कामहरू हेऱ्यौँ भने 27 वर्ष भनेको आफ्नो हाफ जीवन जेलमा तर पनि उहाँलाई एउटा आफ्नो जुन लक्ष्य थियो नि त्यो उहाँले क्लियर देख्नु भएको थियो एउटा भिजन क्लियर देख्नु भएको थियो कि मैले जतिसुकै टाइम लागोस् जेल जीवन जतिसुकै बिताउन सकौँ तर पनि मेरो लक्ष्य म पाउँछु कति धेरै पेसेन्स होइन हामी त्यो गर्न सक्दैनौँ होला तर पनि अलिकति पेसेन्स त हामी पनि राख्न सक्छौँ नि होइन जुन हाम्रो गोल हामीले लक्ष्यतिर गइरहेको छौँ नि जुन काम हामीलाई मनपर्छ जुन कामले हामीलाई अगाडि बढाइरहेको छ यदि सक्सेस आएन भने पनि हामीलाई त एउटा पेसेन्सको भावना आउनै पर्छ 27 वर्ष आफ्नो पुरै होल लाइफ परिवार बिना त्यो फेरि यस्तो डरलाग्दो ठाउँमा उहाँलाई लगेर राखिएको थियो नि तर पनि उहाँमा त्यो एउटा धैर्यता थियो होइन उहाँबाट हामीले सिक्नुपर्छ कि कुनै पनि राम्रो कामको लागि समय लाग्छ थोमस अल्वा एडिसन उहाँ 10,000 पल्ट फेल हुनुभयो 10,000 चोटि ट्राई गर्नुभयो कि त्यो बल्छ कि बल्दैन उहाँ फेल हुनुभयो तर त्यसपछि उहाँ सक्सेस हुनुभयो होइन भनेपछि उहाँमा कति धेरै पेसेन्स रहेछ त कति धेरै उहाँले त्यो चिजलाई गर्नुभयो होइन धैर्य नभएको भए त्यो हुन्थ्यो त तर सक्सेस पनि त पाउनु भयो नि भनेपछि हामीले यो जुन व्यक्तित्वहरूलाई पढ्नै पर्छ बुक्सले हामीलाई धेरै सिकाउँछ उहाँहरूको जीवनीबाट हामी थाहा पाउँछौँ कि कुनै पनि राम्रो चिजलाई यदि कुनै पनि नर्मल चिज गऱ्यो भने मजाले हामीले सक्सेस पाउँछौँ यदि बाटोमा गएर चिच्यायौँ भने हामी भाइरल भइदिन्छौँ होइन त्यसमा केही एफर्ट लाग्यो त लागेन नि भाइरल पनि हुन्छौँ होइन चिच्यायो करायो भने सबले मोबाइलले खिच्छ हामी भाइरल भइदिन्छौँ हामी पपुलर भइदिन्छौँ तर त्यो पपुल्यारिटीले के काम लाग्छ त लाग्दैन होइन हामीलाई एउटा राम्रो काम गर्नु छ हामीलाई एउटा समाजमा राम्रो चिज पुर्याउनु छ भने त्यसलाई टाइम लाग्छ किनभने हामी ह्युमनले सजिलै त्यो राम्रो चिजहरूलाई एडप्ट गर्दैनौँ नराम्रो चिजहरूलाई एडप्ट सजिलै गर्छौँ होइन यदि बाहिर झगडा परिरहेको छ कुट्टामार भइरहेको छ भने हामी हाम्रो घरको इम्पोर्टेन्ट काम छोडेर त्यो कुटा हेर्न जान्छौँ तर यदि बाहिर चाहिँ एउटा सत्सङ्ग चलिरहेको छ प्रवचन चलिरहेको छ जहाँ चाहिँ भगवान्को कुराहरू गर्दै हुनुहुन्छ भने हामीलाई झर्को लाग्छ यो कहिले सिद्धिन्छ होला अरे कति भजन लगाएको होइन हामीलाई त्यो चिज मन पर्दैन किनभने हाम्रो जुन एउटा बडी हाम्रो माइन्ड नेगेटिभतिर अट्र्याक्ट हुन्छ चाँडो त्यसैले गुड थिङ्स टेक टाइम राम्रो चिजले समय माग्छ पाउलो पिकासोले 30 सेकेन्डमा 50 लाखको पिक्चर बनाउन सक्नुभयो किन भन्दा त्यसमा उहाँले 30 इयर्स आफ्नो स्पेन्ड गर्नुभएको थियो टाइम होइन यति सजिलो थियो र यति सजिलै एकैछिनमा त्यो पेन्ट गर्ने उहाँले आर्ट गर्ने कला सिक्नुभएको हो र होइन नि 30 इयर्स लागेको थियो भनेपछि
हामीलाई माग्छ, हामीलाई समय माग्छ, एउटा राम्रो कुराले हामीलाई समय माग्छ। त्यसैले धैर्य त यसमा धेरै ठुलो रोल खेल्छ। हामीले धैर्य गर्नुपर्छ आफ्नो कामलाई अझै बेटर अझै बेटर अझै बेटर। यदि सक्सेस आएको छैन, फेलियर आइरहेको छ भने सोच्नुपर्छ कि यो हाम्रो यो तरिकाले भएन, हामीले अझै अर्को तरिकाले गर्नु जरुरी छ, हामीले अझै सिक्नु जरुरी छ। हो यसरी हामीले हाम्रो जीवनमा राम्रो कुराको रिजल्ट पाउन सक्छौँ। धैर्य हुनु एकदमै जरुरी छ। त्यसैले गुड थिङ्स टेक टाइम। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस्, ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच, यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।